नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा हिउँदे अधिवेशनको हठात अन्त्य गरियो। सभामुख र अन्य दलहरूसँग अधिवेशन अन्त्य गर्ने बारे सरकारले छलफल गर्न समेत आवश्यक ठानेन। यसले संघीय संसदलाई सरकारले आफू अनुकूल प्रयोग गर्न खोजेको प्रष्ट भएको छ। दलहरूले विरोध गरे तर त्यो विरोधले सरकारलाई कहीँ कतै छोएन। पछिल्लो राजनीतिक चलखेलका कारण संघीय संसददेखि राष्ट्रिय सभा हुँदै प्रदेश सभासम्मका 14 सांसदको पद रिक्त भएको छ। निर्वाचन आयोगले सरकारबाट पत्र पाउन साथ रिक्त सबै स्थानमा निर्वाचन गराउने तयारी थालेको छ। उता लुम्बिनी प्रदेशमा अन्ततः मुख्यमन्त्री शंकर पोखरेलको पद नाटकीय हिसाबबाट जोगिएको छ। कोरोना संक्रमणको जोखिम कहाली लाग्दो बन्न थालेपछि सरकारले बल्ल आएर विद्यालयहरू वैशाख भरका लागि बन्द गरेको छ। यस्तै होटल तथा रेस्टुरेन्ट पनि साँझ 8 बजेपछि चलाउन नपाइने नियम लागू गरेको छ। उता चोरिएको वज्र बाराही माईको मूर्ति 52 वर्षपछि वज्र बाराही मन्दिरमा सिन्दुर जात्रा हर्ष बढाएका साथ पुनर्स्थापित गरिएको सँगसँगै नेपालले त्रिदेशीय क्रिकेट श्रृङ्खलामा देखाएको चमत्कार पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसदको हिउँदे अधिवेशनको अन्त्य। सरकारको हतोत्साही मानसिकता देखिएको माओवादी केन्द्रको टिप्पणी। कसैसँग सल्लाह परामर्श नगरिकन किन गर्नुभयो भन्ने क्वेसन छ। एमालेले वरिष्ठ नेता माधव नेपाल सहित कर्णालीमा फ्लोर क्रस गर्ने 8 जनालाई स्पष्टीकरण सोध्ने, चित्त बुझ्दो जवाफ नआए कडा कारबाहीको चेतावनी। थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि। अविश्वासको प्रस्ताव दर्ता भएको 3.5 घण्टामै लुम्बिनी प्रदेशको मन्त्री परिषद हेरफेर। प्रस्तावमा हस्ताक्षर गर्ने जसपाका 3 सांसद बने मन्त्री। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 1200 नाघ्यो। वैशाखमा शान्तसम्म शैक्षिक संस्थाहरू बन्द। बेलुका 8 बजेपछि रेस्टुरेन्ट सञ्चालन गर्न नपाइने। प्रयोगात्मक तथा जनस्वास्थ्यका मापदण्ड पालन गरी सञ्चालन गर्ने। र त्रिदेशीय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालको मलेसिया विरुद्ध शानदार जित। मलेसियालाई 9 विकेटले हराउँदै नेपाल विजयी। हामी निरन्तर न्यूजमा छौं। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको छ। सोमबार बिहान बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रपतिले अधिवेशन अन्त्य र आह्वान गर्ने संवैधानिक व्यवस्था रहिआएको छ। यता माओवादी केन्द्रले हतारमा संसदको अधिवेशन अन्त्य गरेर सरकारले हतोत्साही मानसिकता देखाएको आरोप लगाएको छ। नगरिकन आजै चाहिँ तपाईँको समापन किन गर्नुभयो त? त्यो पनि दिउँसो चाहिँ अहिलेसम्म दिउँसो समापन गरेका छैन। आज 1 बजे समापन गरेका छ। किन 1 बजे समापन गर्नुभयो चाहिँ? कसैसँग सल्लाह परामर्श नगरिकन किन गर्नुभयो भन्ने क्वेसन चाहिँ छ। सर्वोच्चको आदेश बमोजिम फागुन 23 गते संसद अधिवेशन सुरु भएको थियो। विधेयक अधिवेशन हुनुपर्ने भए पनि सत्ताको खिचातानी तथा सभामुखसँग प्रधानमन्त्रीको टकरावका कारण यो अधिवेशनमा कुनै पनि विधेयक पेश हुन सकेन। विधेयक अधिवेशन अन्त्य भए पनि चाँडै नै बजेट अधिवेशन सुरु हुनेछ। जेठ 15 गते आउँदो आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण बजेट अधिवेशन चाँडै सुरु हुनेछ। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने र गराउन नेतृत्व गरेका 8 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा सोमबार बसेको बैठकले पार्टी अनुशासन विपरीत गतिविधि गर्न नेतृत्वदायी भूमिका खेलेको भन्दै माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 2 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यस्तै फ्लोर क्रस गर्ने प्रकाशवाला, नन्दसिंह बुढा, कुर्मराज शाही र अमर थापालाई पनि स्पष्टीकरण सोधिएको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो।
फ्लोर क्रस गरेर पार्टी व्हिपको उल्लङ्घन गर्ने 4 जना व्यक्तिहरू, 4 जना प्रदेशसभा सदस्यसहित अस्ति स्पष्टीकरण सोधेर चित्तबुद्ध स्पष्टीकरण नदिनुभएका र हाल निलम्बनमा पर्नुभएका तर कर्णाली प्रदेशमा त्यो ढङ्गको अनुशासनहीन गतिविधि गर्नका निम्ति नेतृत्व गर्नुहुने 4 जना नेताहरूलाई थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि निर्णय यो बैठकले गरेको छ। बैठकमा पार्टी अध्यक्ष केपी ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र महासचिव ईश्वर पोखरेलले पेश गर्नुभएको सांगठनिक प्रतिवेदन सुझावसहित पारित भएको छ। अध्यक्ष ओलीको प्रतिवेदनमा निर्वाचनमा जानुपर्ने परिस्थिति रहेकाले तयारी रहनुपर्ने उल्लेख रहेको छ। यस्तै महाधिवेशन आयोजक कमिटिको बैठक 10 गतेसम्मका लागि स्थगित भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको 3.5 घण्टामै मन्त्री परिषद विस्तार र हेरफेर गर्नुभएको छ। मुख्यमन्त्री पोखरेल विरुद्ध लुम्बिनी प्रदेशका नेपाली कांग्रेस, नेकपा माओवादी, जनता समाजवादीका 41 प्रदेशसभा सदस्यले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेर दिउँसो 1 बजे प्रदेशसभा सचिवालयमा दर्ता गराएका थिए। त्यसको 3 घण्टामै मुख्यमन्त्री पोखरेलले अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने जनता समाजवादीका 5 मध्ये 3 र हस्ताक्षर नगर्ने 1 जनालाई मन्त्री बनाउनु भएको छ। नवनियुक्त 4 मन्त्रीले सोमबार नै प्रदेश प्रमुख धर्मनाथ यादव समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री पोखरेलले जसपाका सन्तोष कुमार पाण्डेलाई भौतिक पूर्वाधार विकास मन्त्रालय, विजयबहादुर यादवलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, कल्पना पाण्डेलाई शिक्षा तथा सामाजिक विकास मन्त्रालय र सुमन शर्मा रायमाझीलाई भौतिक पूर्वाधार विकास राज्य मन्त्रालयमा नियुक्त गर्नुभएको छ। मन्त्री परिषद विस्तारसँगै मुख्यमन्त्री पोखरेलले बहालवाला मन्त्रीको जिम्मेवारी पनि हेरफेर गर्नुभएको छ। प्रदेशका 7 मन्त्रालय फुटाएर 8 मन्त्रालय बनाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको इशारामा काम गरेको आरोप लगाउनु भएको छ। नेपाल विद्यार्थी संघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले प्रधानमन्त्री ओलीले पहिले भारतको विरोध गर्दै हिँडे पनि अहिले भारतकै इशारामा चलेको आरोप लगाउनुभयो। हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलम भोगिसक्यो। भारत विरुद्ध नाराबाट जितेको ओली अहिले भारतको टाउन छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यसका अनुसार यिनीहरू राष्ट्रवाद पनि होइनन्, केही होइन। यिनीहरू चाहिँ खालि एउटा चाहिँ अपर्चुनिस्ट हुने। सभापति देउवाले अहिले ओलीकै कारण प्रजातन्त्रमाथि खतरा उत्पन्न भएको बताउनुभयो। तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले त्यो सम्भव हुन नसकेको उहाँको भनाइ थियो। त्यस्तै उहाँले प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि जसपाले समर्थन गर्न लागेको तर्क पनि गर्नुभयो। त्यहाँ बहुमतको सरकार छ, त्यहाँ अहिलेसम्म बहुमतको सरकार भन्नु पर्यो नि। फिर्ता नलिएसम्म प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमतको सरकार हुँदैछ। के गर्ने? हटाउनु प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले उल्लासबाट गर्न खोजिरहेछन्। सभापति देउवाले नेवी संघमा रहेको गुटबन्दीप्रति पनि आपत्ति जनाउनु भएको छ। नेपालमा सोमबार थप 1281 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7001 पीसीआर परीक्षणका क्रममा 1227 र 547 वटा एन्टिजेन परीक्षणका क्रममा थप 54 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,85,900 पुगेको छ। त्यस्तै थप 8 जनाको कोरोनाका कारण मृत्यु हुँदा हालसम्म 3091 जनाको कोरोनाकै कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा थप 255 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,75,555 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 7,254 जना आइसोलेसन र 81 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म 23,52,502 वटा पीसीआर परीक्षण गरिएको छ। हामी निरन्तर न्यूजमा छौं।
सरकारले मुख्य शहरमा सबै विद्यालय तथा कलेज सहित शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्म बन्द सहितको आदेश जारी गरेको छ। सोमबार मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले कोरोना संक्रमण गम्भीर बन्दै गएका मुख्य शहरका सबै शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय भएको जानकारी दिनुभयो। परीक्षा भने स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न पनि सरकारले आदेश दिएको छ। 2078 साल वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई शैक्षिक गतिविधि सञ्चालन गर्ने, विद्यालय र कलेजका पूर्व निर्धारित परीक्षा तथा चिकित्सा शिक्षाका सबै किसिमका प्रयोगात्मक तथा जनस्वास्थ्यका मापदण्ड पालन गरी सञ्चालन गर्ने। त्यस्तै होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन हुन पाउने व्यवस्था गरिएको छ। त्यसपछि भने होम डेलिभरी मात्र गर्न पाइने प्रवक्ता गुरुङले जानकारी दिनुभयो। त्यस्तै मेला, महोत्सव, जात्रा, पर्व र मलामीमा पनि 25 जनाभन्दा बढी सहभागी हुन नपाइने उहाँले बताउनुभयो। मेला, महोत्सव, जात्रा, पर्व, विवाह, न्वारन, पास्नी, व्रतबन्ध, धार्मिक अनुष्ठान, मलामी लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 25 जनाभन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्डको पालना हुने गरी मात्र सञ्चालन गर्ने। मन्त्री परिषदले सिनेमा हल, पार्टी प्यालेस, जिमखाना, फुटसल सभा, आमसभा, जुलुस, दर्शक सहितको खेलकुद पनि वैशाख मसान्तसम्म रोक लगाउने निर्णय गरेको छ। भारतबाट बेलहिया नाका हुँदै आएका 4 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भए पनि उनीहरू सीमाबाट नै बेपत्ता बनेका छन्। सरकारी निकायको आँखा छल्दै सीमा नाकाबाट बेपत्ता बनेका 4 संक्रमित कहाँ छन् कुनै पत्तो लाग्न सकेको छैन। हेल्थ डेस्क स्थापनापछि बेलहिया नाकाबाट 10,500 बढी नेपाली फर्किए, तर जनशक्तिको अभावमा हेल्थ डेस्कमा जम्मा 80 जनाको मात्र एन्टिजेन परीक्षण भएको छ, जसले गर्दा रूपन्देहीमा कोरोना संक्रमणको दर कहाली लाग्दो रूपमा बढ्दै गएको छ। एक रिपोर्ट। भारतबाट रोजगारी गरी फर्किएका नवलपरासीका एक पुरुषको रूपन्देहीको बेलहिया नाकामा एन्टिजेन जाँच गर्दा कोरोना संक्रमण पुष्टि भयो। होल्डिङ सेन्टरमा बसिरहेका उनी कोरोना पुष्टिपछि त्यहाँबाट भागे। अहिले उनी कहाँ छन् भन्ने अत्तो पत्तो नै छैन। उनी जस्तै बेलहिया नाका हुँदै फर्किने अन्य 3 जनामा पनि कोरोना पुष्टि भयो, तर उनीहरू पनि कहाँ छन् भन्ने जानकारी सरकारी निकायसँग नै छैन। उनीहरूको खोजीमा पनि कुनै तदारुकता देखाइएको छैन। भारतमा दोस्रो लहरको कोरोना संक्रमण फैलिएपछि बेलहिया नाकामा गएको चैत्र 10 गतेदेखि पुनः हेल्थ डेस्क स्थापना गरिएको हो, तर हेल्थ डेस्कमा जनशक्तिको चरम अभाव छ। 9 जनाको दरबन्दी भनिएकोमा जम्मा 3 जना स्वास्थ्य कर्मी छन्। गेटमा आयो एड्रेस, होम एड्रेस और नाम एंट्री करे, बाकी कोई होल्डिंग सेंटर में राखेन और कोई टेम्परेचर ना रहे। हेल्थ डेस्क स्थापनापछि भारतबाट 10,500 बढी नेपालीहरू स्वदेश फर्किएका छन्। यी मध्ये अहिलेसम्म 80 जनाको मात्रै एन्टिजेन जाँच भएको छ। जिल्लामा कोरोना संक्रमण दर उच्च बन्दै गएपछि जिल्ला स्तरीय कोभिड संकट व्यवस्थापन केन्द्रले सीमानाकामा होल्डिङ सेन्टर स्थापना, आइसोलेसन, आइसियु, भेन्टिलेटर थप गर्ने र होटलहरूलाई आइसोलेसन बनाउने तयारी गरेको छ। हाम्रो स्थानीय तहमा 4 मेडिकल सुविधा भएका ठाउँहरूमा चाहिँ हामी अस्पताल चिकित्सकीय सेवा चाहिँ उपलब्ध गराउँछौँ। र सबभन्दा अर्को हामीले लिएको भनेको चाहिँ मास्कलाई सरकारी निकायहरूमा चाहिँ मास्क अनिवार्य गरेका छौँ। मास्क बिना चाहिँ ओहोरदोहोर नियन्त्रण प्रणाली, ओहोरदोहोर गरेमा चाहिँ नियन्त्रण प्रणाली र अलिकति दण्डात्मक नीति पनि हामीले अवलम्बन गर्नेछौँ। अर्को कुरा चाहिँ यो जुन विद्यालयको क्षेत्र छ, नेपाल सरकारको निर्णयअनुसार मलाई लाग्छ आज नेपाल सरकार जे निर्णय भएको छ त्यो निर्णयको चाहिँ हामीलाई प्राप्त हुने चाहिँ हामी कार्यान्वयन गर्छौँ। रूपन्देहीमा सोमबारसम्म 367 जना सक्रिय संक्रमितको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसमध्ये 17 जनाको आइसियु र 8 जनाको भेन्टिलेटरमा उपचार जारी छ। जिल्लामा तीव्र रूपमा फैलदो संक्रमणलाई रोक्न सीमामा कडाइसँगै स्वास्थ्य मापदण्ड पालनालाई थप प्रभावकारी बनाउनु पर्ने देखिएको छ। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। सांसदहरूले दल अदल बदल गरेपछि संघीय संसदका दुवै सदन र प्रदेशसभाका विभिन्न स्थानमा पद रिक्त भएका छन्।
प्रतिनिधि सभाका माओवादी केन्द्रबाट निर्वाचित 4 सांसदहरू र राष्ट्रिय सभाका 1 सांसद गरी 5 जना एमाले प्रवेश गरेपछि उनीहरूको पद खारेज भएको छ। राष्ट्रिय सभामा रिक्त पदमा 35 दिनभित्र निर्वाचन गरिसक्नुपर्नेछ। प्रदेश सभामा पनि 9 स्थानमा पद रिक्त भएको छ। दल अदल बदल र दलीय कार्यवाहीको क्रम रहेकोले केही स्थान अझै रिक्त हुन सक्नेछन्। निर्वाचन आयोगले एकैपटक उपनिर्वाचनको तयारी गर्ने भएको छ। एक रिपोर्ट। साविकको नेकपा विघटन हुँदै एमाले र माओवादी केन्द्र बिउतिएपछि दल अदल बदलको क्रम सुरु भएको हो। माओवादी केन्द्रबाट संघीय संसदका प्रतिनिधि सभाबाट 4 र राष्ट्रिय सभाबाट 1 सांसद एमाले प्रवेश गरेपछि उनीहरूको पद खारेज भएको छ। यी स्थान रिक्त बनेका छन्। त्यस्तै प्रदेश सभाका 9 स्थान रिक्त भएका छन्। रिक्त स्थानहरू: प्रतिनिधि सभा 4 सांसद पद रिक्त, अर्घाखाँची कारवाहीमा परेका सांसद टोप बहादुर राय माझी, कैलाली क्षेत्र नम्बर 3 कारवाहीमा परेका सांसद गौरीशंकर चौधरी, कैलाली क्षेत्र नम्बर 4 कारवाहीमा परेका सांसद लेखराज भट्ट, रौतहट क्षेत्र नम्बर 3 कारवाहीमा परेका सांसद प्रभु शाह, राष्ट्रिय सभा 1 सांसद पद रिक्त, बागमती प्रदेश कारवाहीमा परेका सांसद रामबहादुर थापा बादल, कारवाहीमा प्रदेश सभा सदस्यहरू 9 स्थान रिक्त, प्रदेश सभा 1 मा टंक आङबोहाङ, प्रदेश सभा 2 मा ज्वाला कुमारी शाह, कुन्दन प्रसाद कुशवाहा, मोहम्मद समीर र रामचन्द्र मण्डल, लुम्बिनी प्रदेश सभामा दिनेश पन्थी र दधिराम न्यौपाने। यी 14 सांसदहरू कारवाहीमा परेपछि रिक्त भएका हुन्। यसबाहेक कर्णाली प्रदेशमा एमालेबाट फ्लोर क्रस गर्दै माओवादी केन्द्रलाई साथ दिने 4 सांसदहरूलाई कारवाहीको प्रक्रिया अघि बढाएको एमालेले जनाएको छ। यता निर्वाचन आयोगले सबै तर्फबाट रिक्त स्थानहरूको परिपत्र आए उपनिर्वाचनका लागि तयारी अवस्थामा रहेको बताएको छ। प्रतिनिधि सभाको सदस्यको 6 महिनाभन्दा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको 6 महिनाभन्दा बढी अवधि पदावधि बाँकी रहेमा उपनिर्वाचनद्वारा पदपूर्ति गर्ने भन्ने व्यवस्था छ र त्यो व्यवस्था अनुसार अब उपनिर्वाचनको मिति घोषणा भयो भने त्यो उपनिर्वाचन पनि निर्वाचन आयोगले गराउनु पर्ने हुन्छ र त्यो सम्बन्धमा समेत आयोगलाई जानकारी भएकै छ र त्यसलाई मनन गरिरहेको अवस्था छ। नेपालको संविधानले प्रतिनिधि सभा र प्रदेश सभाको समयावधि 6 महिना बढी भए रिक्त स्थानमा पदपूर्ति गर्नुपर्ने व्यवस्था गरेको छ। तर राष्ट्रिय सभा रिक्त रहेको अवस्थामा 35 दिनभित्र निर्वाचन सक्नुपर्नेछ। न्युज 24 को लागि क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। 2026 सालमा हराएको मूर्ति पुनर्स्थापित गर्न पाउँदा ललितपुरको ठेसो र चापागाउँवासीले सोमबार हर्ष बढाइ नै गरेका छन्। विगत 52 वर्षदेखि राष्ट्रिय संग्रहालयमा सुरक्षित रहेको वज्रबाराही माईको मूर्ति राष्ट्रिय संग्रहालयले वज्रबाराही ख गुठीलाई हस्तान्तरण गरेपछि सिन्दूर जात्रा गरेर हर्ष बढाएका साथ मूर्ति पुनर्स्थापित गरिएको हो। एक रिपोर्ट। ललितपुरको चापागाउँ स्थित वज्रबाराही मन्दिरको देवगृहबाट 52 वर्ष अघि चोरी भएको 355 वर्ष पुरानो मूर्ति पुनर्स्थापित गर्नुपर्ने माग स्थानीयवासीले लामो समयदेखि गर्दै आएका थिए। तस्करहरूले मूर्ति विदेश लैजाने क्रममा मूर्तिको शक्तिका कारण हवाई उडानमा समस्या देखिएपछि विमानस्थलको झाडीमा नै फ्यालिएको जानकारहरू बताउँछन्। नेपाली सेनाका केही जवानहरूले पैदल यात्राको क्रममा मूर्ति भेटेपछि राष्ट्रिय संग्रहालयमा सुरक्षित राखिएको थियो। आफ्नो कला संस्कृति स्थानीयको रक्षा गर्ने देवीको रूपमा पूजा आराधना गर्दै आएको मूल्यवान मूर्तिलाई आफ्नै स्थानमा पुनः भित्र्याउन वज्रबाराही ख गुठी गोदावरी नगरपालिका साथै स्थानीयवासीले ठूलो पहल गरेका थिए। राष्ट्रिय संग्रहालयबाट वज्रबाराही माईको मूर्ति पूजा आराधना गरी सिन्दूर जात्रा सहित पुनः वज्रबाराही मन्दिरमा पुर्याएर पुनर्स्थापित गरिएको थियो। हामीले हाम्रो संस्कृति सम्पदा र जात्रा पर्वलाई जुन जोगाउने हिसाबले हामी अगाडि बढ्दै गर्दाखेरि हाम्रा चाहिँ माटपमा रहेको हाम्रो नगरपालिका अन्तर्गत रहेको गोदावरी नगरपालिका अन्तर्गतमा रहेको वज्रबाराही माईको मूर्ति जुन चाहिँ अहिले हामीले चाहिँ आफ्नै ठाउँमा आफ्नै चाहिँ देवी घर आगच्छमा आजबाट हामीले प्रतिस्थापन गर्नको लागि यो चाहिँ सहज वातावरण बनेको छ।
अहिलेसम्मको तथ्याङ्क अनुसार नेपालबाट करिब 150 भन्दा बढी मूर्ति हराएका छन्, जसमध्ये 100 भन्दा बढी मूर्तिहरू भेटिएको राष्ट्रिय सङ्ग्रहालयले जनाएको छ। यसरी भेटिएका मूर्तिहरू राष्ट्रिय सङ्ग्रहालयमा राख्ने गरिएको छ। विभिन्न किसिमले चोरी गएर नेपाल फर्केका मूर्तिहरू, बाहिरबाट फर्केका मूर्तिहरूलाई चाहिँ कुनै पनि संस्था, गुठी अथवा कुनै त्यसको ओनरसिपले यो हाम्रो हो भन्ने कुराहरू दाबीसहित, आइडेन्टिफाईसहित, त्यसको चाहिँ प्रमाणसहित उनीहरूले चाहिँ माग्यो भने हामीले फिर्ता दिने भन्ने चलन छ। प्राचीन तथा ऐतिहासिक मूर्तिहरू हराउन थालेपछि अहिले यसको सुरक्षाका लागि काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले विशेष सुरक्षा अपनाउने तयारी गरेका छन्। हरेक प्राचीन र ऐतिहासिक मूर्तिहरूमा साइरन जडान गरेर चोरी तस्करी हुनबाट बचाउने प्रयासको थालनी गरिने पनि गोदावरी नगरपालिकाले जनाएको छ। न्युज 24 का लागि क्यामेरामा कान्छु डङ्गुलका साथ सरिता अरियालको रिपोर्ट। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। MCC सम्बन्धी सम्झौता अघि नबढाउन दबाब दिने उद्देश्यले राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेकपा मसाल लगायतका साना दलको मोर्चाले सोमबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले MCC चाहिँदैन, देश बेच्न पाइँदैन, MCC परियोजना खारेज गर लगायतका नारा लगाएका थिए। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। उपभोक्ताले दैनिक उपभोग गर्ने वस्तुको मूल्य अस्वाभाविक बढेको छ। घर भान्सामा दैनिक प्रयोग हुने खानेतेल, तरकारी, माछा मासु, गेडागुडी लगायतका खाद्यान्न सामग्रीको मूल्य वृद्धिका कारण उनीहरूको भान्सा महँगो भएको हो। महँगी बढ्दा पनि सरकारले बजार अनुगमनलाई प्रभावकारी बनाउन भने सकेको छैन। एक रिपोर्ट। खानेतेल, घिउ, दाल, तरकारी, गेडागुडी तथा फलफुलजन्य वस्तुको मूल्य करिब 20% वृद्धि भएको छ। सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा व्यापारीहरूलाई मूल्य बढाउने बहाना भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको पछिल्लो महिना नेपाल राष्ट्र बैंकले खाद्य वस्तुको मूल्य बढेको जनाएको छ। बजारमा खानेतेल, भटमासको तेल, सनफ्लावर तेल र तोरीको तेलमा 15 देखि 20% सम्मले मूल्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार बजारमा घिउ तेलको मूल्य 20% बढेको छ। सरकारले बजारलाई कडाई गर्न नसक्दा पनि बजार भाउ आकाशिएको हो। तेलजन्य वस्तुहरूको यो विश्व स्तरमै नै अलिकति अभाव देखिएको चाहिँ छ। खास गरी यो चाहिँ ओइल सीड्स, बटमास आदि चाहिँ उत्पादन गर्ने मुलुकहरू, ब्राजिल लगायत मुलुकहरूमा खडेरीको अवस्था चाहिँ देखियो। खडेरीको कारणले तेलजन्य वस्तुको आपूर्ति विश्व स्तरमै नै कमी आयो। नेपाल राष्ट्र बैंकका सहप्रवक्ता नारायण पोखरेलका अनुसार बजारमा अन्य वस्तुको तुलनामा खाद्य सामग्रीको मूल्य गत वर्षभन्दा बढी हो। घिउ तेलको मूल्य वृद्धि 19.97%, फलफुलजन्य वस्तुको मूल्य 15%, दाल तथा गेडागुडी 10% भन्दा बढी, चिनी तथा चिनीजन्य वस्तु 4.34%, माछा मासुजन्य वस्तु 5.5%, गैर मदिराजन्य पेय पदार्थ 8.65%। बजारमा ठूला व्यापारी तथा उद्यमीहरूले खाद्य सामग्री लुकाउने तथा कालोबजारी गर्दा खाद्य सामग्रीको मूल्य बढ्ने गरेको अर्थविदहरूको भनाइ छ। ठूला उद्यमी तथा व्यापारीले गोदाममा सामान भण्डारण गर्ने गरेका छन्। ठूला व्यापारीहरूले चाहिँ कुनै वस्तुको, आफूले बिक्री गर्ने वस्तुको मूल्य वृद्धि भइराखेको छ भने अभाव सिर्जना गर्ने, भण्डारण गर्ने, लुकाउने आदि, होर्डिङ गर्ने, सञ्चय गर्ने प्रवृत्तिको कारणले गर्दा पनि मूल्य वृद्धि भइराखेकोमा थप मूल्य वृद्धि गराउनुमा यो होर्डिङ, यो लुकाउने, सञ्चय गर्ने यो व्यापारीहरूको प्रवृत्तिको कारणले पनि थप व्यवहार चाहिँ उपभोक्ताले बिहोर्नुपर्ने हुन्छ। कोभिडको समस्या भोगिरहेका सर्वसाधारण पछिल्लो दिनमा मूल्य वृद्धिका कारण थप समस्या भोगिरहेका छन्। क्यामेरामा अशोक मानन्धरको साथमा नवराज 40को रिपोर्ट।
हुम्लाको सिमकोट गाउँपालिका वडा नम्बर 1 दोजाममा पहिलोपटक गाडी पुग्दा स्थानीयवासी हर्षले नाचेका छन्। सदरमुकाम सिमकोटबाट 4 घण्टा पैदल दूरीमा रहेको दोजाम गाउँमा गाडी पुगेपछि स्थानीयवासीले चोकचोकमा बसेर गाडीको पूजासँगै स्वागत गरेका थिए। 4वटा बोलेरो जिप र एउटा ट्र्याक्टर पहिलोपटक दोजाम गाउँमा पुगेपछि स्थानीय बासिन्दाले गाडीको पूजाआजा गर्नुका साथै गाडी चालक र गाडीमा दोजाम पुगेका यात्रुलाई समेत फुलमाला, खादा र अबिरले स्वागत गरेका थिए। गाडी आएपछि सिमकोटसम्मको यात्रा मात्र नभई धेरै सुख प्राप्त हुने स्थानीयवासी बताउँछन्। गाडी पुगेसँगै महँगी पनि कम हुने, सबै कुरा सहज उपलब्ध हुने दोजामवासीको विश्वास छ। सिमकोट गाउँपालिकाको 8 नम्बर वडा स्याडा बाहेक अन्य 7वटा वडा सडक सञ्जालसँग जोडिएको छ। हामी निरन्तर न्युजमा छौं। ललितपुरको कुपनडोलमा सुविधा सम्पन्न ड्रिम बुक हाउस सोमबारबाट सञ्चालनमा आएको छ। ड्रिम बुक हाउस कथालय र रिड मोर प्रकाशन गृहको संयुक्त लगानीमा पठन संस्कृति अभिवृद्धि गर्ने उद्देश्यसहित पुस्तक पसल स्थापना भएको हो। यहाँ पुस्तक बिक्री वितरणदेखि विभिन्न साहित्यिक गतिविधि पनि सञ्चालन गरिनेछन्। ड्रिम बुक हाउस पुस्तक पसल मात्र नभएर शैक्षिक तथा साहित्यिक क्रियाकलापमा हुने थलोको रूपमा विकसित गर्ने सञ्चालकको लक्ष्य पनि छ। यहाँ लेखक तथा पाठकलाई जोड्न र बालबालिका तथा युवावस्थालाई अध्ययनमा आकर्षित गर्न कफी खाँदै पढ्न पाउने व्यवस्था पनि गरिएको छ। शैक्षिक पाठ्यक्रम गर्ने प्रकाशन तथा वितरण गर्ने रिडमोर पार्टनर रहेको यो बुक हाउसमा साहित्यिक बाहेक शैक्षिक पुस्तक पनि पाइन्छ। किताब बेच्ने मात्रै नभइकन शैक्षिक क्रियाकलाप हुने एउटा थलोको रूपमा हामीले विकास गर्न खोजेको हो। जस्तै यहाँबाट विद्यार्थीले या सबैले किताब किनेर जानुपर्छ भन्ने जरुरी छैन। उहाँहरूले यहाँ आएर पढेर विथ कफी किताब पढेर पनि जान सक्नुहुन्छ। र हाम्रो यहाँ शैक्षिक कार्यक्रमहरू हरेक महिनामा 2 चोटि या 3 चोटि स्टोरी टेलिङ सेसनहरू या विभिन्न यस्तो बाल साहित्यलाई प्रमोट हुने कार्यक्रमहरू पनि हामी गर्दैछौँ। बुक हाउसमा पठन संस्कृति बढाउन नियमित रूपमा लेखक र पाठकबीच अन्तर्क्रिया हुने बताइएको छ। अब बिजनेस न्युज। सोमबार शेयर बजार परिसूचक नेप्से 37 अङ्क भन्दा बढीले गिरावट आएको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 37 अङ्क भन्दा बढीले घट्दा कारोबार रकम पनि खुम्चिएको छ। नेप्से 37.58 अङ्कको गिरावटपछि परिसूचक 2661 अङ्कमा कायम भएको हो। आइतबार 8 अर्ब बढीको कारोबार भएको शेयर बजारमा सोमबार 6 अर्ब 75 करोड रुपैयाँको कारोबार भएको छ। जलविद्युत र फाइनान्स समूह क्रमशः 3 र 6 अङ्कले बढेका छन् भने अरू सबै समूह घटेका छन्। बैंकिङ 34, व्यापार 107, होटेल तथा पर्यटन 240, विकास बैंक 56, निर्जीवन बीमा 239, उत्पादन 41, अन्य 26, माइक्रो फाइनान्स 62 र जीवन बीमा समूह 129 अङ्कले घटेका छन्। समग्र बजार घट्दा 2 कम्पनीको मूल्य भने 10% ले बढेको छ। ज्योति लाइफ इन्स्योरेन्स र महिला लघुवृत्त वित्तीय संस्थाको मूल्य 10% को हाराहारीमा बढेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाए लगतै वायु सेवा सञ्चालक सङ्घले हवाई भाडा बढाएको छ। आयल निगमले हवाई इन्धनको भाडा बढाएसँगै एयरलाइन्सहरूले पनि भाडा बढाएका हुन्। नेपाल आयल निगमले आन्तरिक हवाई इन्धनका लागि प्रति लिटर 2 रुपैयाँ बढाएसँगै हवाई कम्पनीहरूले पनि भाडा बढाएका हुन्। नेपाल वायु सेवा सञ्चालक सङ्घले शनिबार राति 12 बजेदेखि लागू हुने गरी भाडा बढाएको हो। वायु सेवा सञ्चालक सङ्घले आन्तरिक उडानको विभिन्न गन्तव्यहरूमा न्यूनतम 10 रुपैयाँदेखि 85 रुपैयाँसम्म भाडा बढाएको छ। वायु सेवा सञ्चालक सङ्घले विभिन्न गन्तव्यका हवाई भाडा बढाएको छ। नेपाल आयल निगमले आन्तरिक हवाई इन्धनका लागि प्रति लिटर 2 रुपैयाँ बढाएसँगै हवाई भाडा बढेको हो। वायु सेवा सञ्चालक सङ्घका अनुसार सबैभन्दा कम सुर्खेत ताल्चा, सुर्खेत चौरझरी र रामेछाप लुक्ला उडानका लागि 10 रुपैयाँ र काठमाडौँ नेपालगञ्जका लागि 85 रुपैयाँ भाडा बढाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। त्रिदेशीय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा नेपालले मलेसियामाथि शानदार जित हासिल गरेको छ। सोमबार भएको दोस्रो खेलमा नेपालले मलेसियालाई 9 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 110 रनको लक्ष्य नेपालले 12 ओभर 1 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेले अर्धशतकीय पारी खेले। उनले 41 बलको सामना गर्दै नट आउट 61 रन बनाए। यस्तै आसिफ शेख 42 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐडीले नट आउट 6 रन बनाए। बलिङतर्फ मलेसियाका भिरानदीप सिंहले 1 विकेट लिए। त्यसैगरी कीर्तिपुर स्थित रेबी मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको मलेसियाले 16 ओभर 5 बलमा अल आउट हुँदै 109 रन बनायो। उसका लागि सेद अजिजले 27, सार्बिन मुनिएन्टीले 20 र साफिक सारिफले 15 रन बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। बलिङतर्फ नेपालका करण केसीले 3, सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐडी, साहब आलम र कुशल मल्लले समान 1-1 विकेट लिए। जितसँगै नेपालले 2 खेलबाट 4 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघको भेला मंगलबार काठमाडौँमा हुने भएको छ। महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खेलकुदको माध्यमबाट नेपालको वाम लोकतान्त्रिक आन्दोलनका आधारभूत मान्यतालाई समेत ध्यान दिई खेल क्षेत्रको विकासका लागि भेला आयोजना गरिएको जानकारी दिएको हो। खेलकुद नागरिकको मौलिक अधिकार, समृद्धिका लागि जनस्वास्थ्य हाम्रो सरकार भन्ने नाराका साथ भेला आयोजना गर्न लागि भेला संयोजक रमेश पौडेलले जानकारी दिनुभयो। हामी नयाँ केन्द्रीय कमिटी निर्माण गर्नेछौँ। 77 जिल्ला, सबै खेलकुद सङ्घहरू, राष्ट्रिय खेलकुद परिषद लगायत सबै क्षेत्रका मान्छेहरूलाई, सबै विधाका मान्छेहरूलाई समेटेर सशक्त खेलकुद परिषद, खेलकुद महासङ्घको निर्माण हुनेछ। भेलामा 77वटै जिल्ला तथा आबद्ध विभिन्न खेल संस्थाहरूबाट करिब 1000 जना प्रतिनिधिहरूको उपस्थितिमा खेलकुद र यस क्षेत्रको विकासका बारेमा छलफल गरिनेछ। त्यस्तै आगामी कार्यदिशा सहित केही महत्त्वपूर्ण घोषणा गर्नुका साथै नेतृत्वको समेत पुनर्गठन गरी घोषणा गरिनेछ। भेलाको मंगलबार राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने महासंघले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। अब सुशील खतिवडाका साथमा फटाफट न्युज। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हिउँदे अधिवेशन अन्त्य, चाँडै नै बजेट अधिवेशन सुरु हुने। संसद अधिवेशन अन्त्य गर्ने बारे आफूसँग कुनै परामर्श नभएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई, अधिवेशन अन्त्य गर्ने जानकारी नभएको प्रति असन्तुष्ट। माधव नेपालका पछि लाग्नेले कर्णालीमा फ्लोर क्रस गरेर अराजक हरकत गरेको प्रधानमन्त्रीको आरोप, प्रचण्ड र नेपाललाई जनताले धुलो चटाउने दाबी। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक भने स्थगित, पछिल्लो परिस्थितिबारे अन्य दलहरूसँग छलफल गरेर मात्रै अघि बढ्ने तयारी। प्रधानमन्त्री केपी शर्मा ओली भारतको शरणमा रहेको कांग्रेस सभापति शेरबहादुर देउबाको आरोप, कम्युनिस्टहरू राष्ट्रवादी नभएर अवसरवादी हुने गरेको टिप्पणी। आफूहरूको विरोध व्यक्तिविशेषका लागि नभएर समग्र प्रवृत्तिको विरोध भएको एमाले नेता माधव नेपालको भनाई, केही व्यक्तिमा गलत प्रवृत्ति हावी भएको आरोप। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता, अविश्वास प्रस्तावमा कांग्रेसका 19, माओवादी केन्द्रका 17 र जसपाका 5 जना सांसदद्वारा हस्ताक्षर। लुम्बिनी प्रदेश सरकारका 2 मन्त्रीले दिए राजीनामा दिनेमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी र सामाजिक विकास मन्त्री सुदर्शन बराल। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सर्वोच्च अदालतमा 2 न्यायाधीश नियुक्त, न्यायाधीश डाक्टर कुमार चुनाल र नहकुल सुवेदीले छिट्टै कार्यभार सम्हाल्ने। शहरी क्षेत्रका विद्यालय बन्द गर्ने सरकारको निर्णय, रात्रिकालीन व्यवसाय पनि बन्द, मन्दिरमा नित्य पूजा मात्रै गर्न पाइने। सरकारद्वारा सार्वजनिक स्थानमा 5 जना भन्दा बढी भेला हुन रोक, विवाह व्रतबन्ध जस्ता कार्यमा 25 जना भन्दा बढी सहभागी नहुन आग्रह। पछिल्लो समय बारा र पर्सामा कोरोना संक्रमितको संख्यामा तीव्र वृद्धि, 96 जनाको PCR परीक्षण गर्दा 61 जनामा कोरोना संक्रमण पुष्टि। ओली सरकारले राजनीतिक र नैतिक दृष्टिकोणबाट सरकारमा रहिरहने वैधानिकता गुमाइसकेको कांग्रेस नेता प्रकाशमान सिंहको जिकिर, जनतामा विकास भएको भ्रम सिर्जना गरिएको आरोप। पछिल्लो 24 घण्टामा देशभर 1281 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु, 255 जना कोरोना मुक्त।
सोमबारदेखि दैनिक 17 करोड लिटर मेलन्चीको पानी वितरण, नयाँ प्रणाली र ठुला पाइपमा पानी वितरणमा समस्या देखिएन। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन, एमसीसी सम्बन्धी सम्झौता अघि नबढाउन दबाव। सरकारले एकैपटक 660 जना भन्सार एजेन्ट नियुक्त गर्दै आवेदन दिएका परीक्षार्थीको लिखित परीक्षा भने आगामी जेठ 22 गतेका लागि निर्धारण। सरकारद्वारा सोमबार र मंगलबार 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउन राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालनमा देशभरका 52,000 केन्द्रबाट औषधि खुवाइँदै। देशका धेरैजसो ठाउँमा मौसम खुल्दै प्रदूषण र तुवालो हट्यो। स्थानीय र पश्चिमी वायुको प्रभावका कारण साँझपख पानी पर्न सक्ने सम्भावना। भारतीय ट्रकले ठक्कर दिँदा झापामा साइकल यात्रीको मृत्यु हुनेमा मेचीनगर 7 का 32 वर्षीय मनोज मेचे रहेको प्रहरीद्वारा जानकारी। साताको दोस्रो कारोबारको दिन शेयर बजारमा 37 अङ्कको गिरावट, 6 अर्ब 76 करोड भन्दा धेरैको शेयर खरिद बिक्री। त्रिदेशीय टी20 क्रिकेटमा नेपालको शानदार जित, नेपालद्वारा मलेसिया 9 विकेटले पराजय। इजरायल खोप अभियानबाटै कोरोना मुक्त हुने विश्वको पहिलो देश बनियो। खोप अभियानपछि कोरोना भाइरस प्रतिबन्ध समेत खुकुलो पारियो। र भारतमा दैनिक 2 लाख भन्दा धेरै कोरोना संक्रमित थपिँदै राजधानी दिल्लीको अवस्था जटिल बन्दै दिल्लीमा आज रातिदेखि लकडाउनको घोषणा। अब एउटा रोचक प्रसङ्ग। क्युबामा जिउँदो मानिसलाई कफिन वा ताबुतमा राखेर सहर परिक्रमा गराइने अनौठो परम्परा छ। सेन्टियागो डे लास भेगसमा यो परम्परा मान्दै आएको छ। ताबुतका पछाडि व्यक्तिका नातेदार र इष्टमित्रको भिड जम्मा भई ताली बजाउँदै नाचगान गर्छन्। ताबुतमा बस्ने पुरुषलाई मानिसहरूले एउटा ठुलो भाँडोबाट रक्सी पनि पिलाउँछन् अनि सेतो कपाल भएकी एक महिला ताबुतमा बस्ने उक्त पुरुषकी विधवा पनि बन्छिन्। सन् 1984 देखि मनाउन थालिएको यो पर्व स्थानीय कार्निभल सिजनको अन्त्यका लागि नक्कली अन्तिम संस्कार गर्ने सोचका साथ मनाउन थालिएको हो। यो पर्वको नाम बरियल अफ पान्चेन्जो हो। सन् 1984 मा त्यस गाउँमा पान्चेन्जो नामक नाटक देखाएपछि गाउँलेहरूले पर्वको नाम त्यस आधारमा राखेका हुन्। पान्चेन्जो कुनै पनि वास्तविक व्यक्तिको प्रतिनिधि होइन, मात्र लोककल्पनाको उपज हो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसदको हिउँदे अधिवेशन अन्त्य, सरकारको हतोत्साही मानसिकता देखिएको माओवादी केन्द्रको टिप्पणी। किन 1 बजे समापन गर्नुभयो, कसैसँग सल्लाह परामर्श नगरिकन किन गर्नुभयो भन्ने क्वेसन छ। एमालेले वरिष्ठ नेता माधव नेपाल सहित कर्णालीमा फ्लोर क्रस गर्ने 8 जनालाई स्पष्टीकरण सोध्ने, चित्त बुझ्दो जवाफ नआए कडा कारबाहीको चेतावनी। थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि। अविश्वासको प्रस्ताव दर्ता भएको 3.5 घण्टामै लुम्बिनी प्रदेशको मन्त्री परिषद हेरफेर, प्रस्तावमा हस्ताक्षर गर्ने जसपाका 3 सांसद बने मन्त्री। चौबीस घण्टामा कोरोना संक्रमितको संख्या 1200 नाग्यो। वैशाख मसान्तसम्म शैक्षिक संस्थाहरू बन्द, बेलुका 8 बजेपछि रेस्टुरेन्ट सञ्चालन गर्न नपाइने। प्रयोगात्मक तथा जनस्वास्थ्यका मापदण्ड पालन गरी सञ्चालन गर्ने। र त्रिदेशीय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालको मलेसिया विरुद्ध शानदार जित, मलेसियालाई 9 विकेटले हराउँदै नेपाल विजयी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अघि बढाउन प्रमुख दलहरू बीच भएको सैद्धान्तिक सहमति कस्तो लाग्यो? ठीक हो भन्नेले तालीमा र ठीक होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।
छ।